रामा मजिल्ला समन्वय समितिका सभापति बबी चामलिङ ज्यूलाई आफ्नो यही भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यो खोटाङ प्राकृतिक प्रकोप सहयोग कार्यक्रमका अध्यक्षज्यू, विशेष अतिथि रेसा वडाध्यक्षज्यू लगायत सम्पूर्ण यस कार्यक्रम उपस्थित आदरणीय सबैलाई मैले हार्दिक स्वागत गरेँ जिल्ला समन्वय समितिको कार्यालयमा। विशेष गरी धेरै अगाडि नै मलाई, म दक्षिणी भेकमा थिएँ त्यति बेला, उहाँले अधिराजीले मलाई सम्पर्क गर्नुभएको थियो त्यति बेला। मैले चाहिँ नि अब यो प्राकृतिक विपद व्यवस्थापनसँग सम्बन्धित र प्रकृति प्रकोपमा परेको खोटाङमा जन्मिएर अनि खोटाङ्गे दाजुभाइहरूले परेको जुन समस्या हो त्यो समस्यालाई जति सकिन्छ सके बढी नै, नत्र पनि जति सकेर त्यति मलमपट्टी गर्ने उहाँहरूको जुन चाहिँ नि दुःखदमा भन्ने खालको जुन सोच बनाउनु भएको छ त्यसका लागि हङकङमा बस्ने, हङकङबाट जाने जम्मा हुने, जम्मा गराउने सबै सहयोगदाताहरूलाई म हार्दिक धन्यवाद, हार्दिक अभिवादन गर्न चाहन्छु र आगामी दिनमा पनि यस्ता सहयोगहरूको अपेक्षा गर्न चाहन्छु। र साथै म जिल्ला समन्वय समितिको प्रमुख भएको नाताले र जिल्ला समन्वय समिति खोटाङको तर्फबाट समन्वय गर्ने कामहरूमा के गर्न सकिन्छ, हाम्रो चाहिँ नि आवश्यकता कहाँ महसुस हुन्छ त्यसमा सधैँ यहाँहरूको साथमा रहने कुरा पनि म यहाँ राख्न चाहन्छु। विशेष गरी अघि अध्यक्षज्यूले जस्तो हामीले चाहिँ नि अब अहिलेको परिस्थिति, अहिले वर्तमान परिस्थिति, निर्वाचन भइरहेको सन्दर्भ छ, यी सबै कुरालाई ख्याल गरेर हामीले चाहिँ अहिले जुन तपाईँहरूले आयोजकले सोचे जत्तिकै सहायता गर्न सकेनौँ होला, तर पनि यो हाम्रो चाहिँ अहिलेको वर्तमान परिस्थिति हो, फेरि यो वर्तमान अवस्थाले यो काम गरिरहेको अवस्था हो, त्यसको पनि यहाँले चाहिँ महसुस गर्नुभएको छ, त्यो महसुस गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्त्यमा जिल्ला समन्वय समितिमा जुन यहाँहरू आइदिनुभयो र यो एउटा कार्यक्रम राम्रो कार्यक्रमको हामीले थालना गऱ्यौँ आजदेखि, यसका लागि हार्दिक धन्यवाद दिँदै र सबै ठाउँमा प्रत्येक गाउँपालिका, नगरपालिका, गाउँपालिका मात्रै होइन अरू सरकारवाला सङ्घ संस्था कार्यालयहरूसँग पनि हामी समन्वय गरेर यो विषयमा अगाडि बढेर जानेछौँ। त्यसका लागि हामीले जिल्ला समन्वय समितिको तपाईँलाई अधिकार जिम्मेवारी क्षेत्र तपाईँहरूलाई थाहा नै छ, हामी अनुगमन समन्वय हाम्रो जाने अहिलेको संविधान लिएको अधिकार हो, त्यही भित्र रहेर पनि हामीले तिनवटा बैठक बसिसक्यौँ र हामी दुईवटा बैठकमा नीतिगत रूपमा धेरै कुरा अगाडि बढिसकेका छौँ र अब तिनवटा बैठकदेखि हामी एउटा कार्यान्वयन तहमा जाँदैछौँ। त्यो कार्यान्वयन त गर्ने तह भनेको भन्दाखेरि गाउँपालिका, नगरपालिका र सरकारी कार्यालयहरूसँग, सङ्घ संस्थाहरूसँग, सबै सरकारहरूसँग चाहिँ मिलेर कसरी जान सकिन्छ भनेर हामीले एउटा निर्णय गरेछौँ। त्यही निर्णय अनुसार हामी प्रत्येक पालिकामा हामीले हाम्रो निर्णयहरू पनि सम्प्रेषण गरिसकेका छौँ, हामी अनुरोध गरेका छौँ, उहाँसँग समन्वय गर्न कोसिस गरेका छौँ, त्यसै गरी सबै कार्यालय हामीले समन्वय गर्न कोसिस गरेका छौँ, सबै सङ्घ संस्थाहरूसँग पनि हामीले कोसिस गरेका छौँ। त्यो कोसिस यो जुन यो जाने हङकङमा गठन गर्नुभएको र स्थानीय प्रशासनमा दर्ता गरेर अगाडि बढाउनलाई जुन कोसिस गरिरहनु भएको छ त्यो सँगसँग यो सँगसँग पनि यो संस्थासँग पनि हामी हातेमाले गरेर अगाडि बढ्न चाहन्छौँ र यसका लागि हामी हाम्रो तर्फबाट सहयोग गर्न वचनबद्ध दायर गर्दै र यो कार्यक्रमका आयोजक मित्रहरू, हाम्रो सुरेशा लगायत सबै हाम्रो पुर्खा पत्रकार यहाँ सबैले यो जिल्ला समन्वय समितिको कार्यालयमा यहाँलाई हार्दिक स्वागत गर्दै म अहिले आफ्नो स्थान लिन चाहन्छु। नमस्ते। जिल्ला समन्वय समितिका अध्यक्ष बबी चामलिङज्यू, तपाईँको साथ सहयोग र समन्वयको लागि र यस कार्यक्रममा उपस्थितिको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको आखिरी चरणसम्म आइपुगेका छौँ।